विश्वव्यापी रूपमा कोरोना कहरले जसरी मान्छेहरूलाई प्रतापित बनाइराखेको छ, जसरी कोरोनाको कारणले मान्छेहरू मरिराखेको, मान्छेहरू कोरोना लाग्ने बित्तिकै मर्ने भनेर जुन खालको कोरोना सम्बन्धी हाउजी फैलाइराखिएको छ, यो अत्यन्तै भ्रामक छ। कोरोना एउटा सामान्य फ्लूको रूपमा जसरी हामी यसलाई अरू रोगहरू पनि लागिराखेका छन्, अरू भाइरसहरू पनि सक्रिय छन्, त्यो भाइरस जस्तै एउटा चाहिँ कोरोना पनि एउटा भाइरस हो। तर यो मानव निर्मित अथवा प्राकृतिक भाइरस भन्नेमा वैज्ञानिकहरूले डक्टरहरूले अनुसन्धान पनि गरिराखेका छन्। तर मूलत यो कोरोना भाइरसलाई नियन्त्रण गर्ने नाउँमा जसरी मान्छेहरूलाई त्रसित बनाउने, मान्छेहरूलाई भ्रम पैदा गर्ने, यो चाहिँ एकदम सङ्क्रमण भइसकेपछि मान्छे मरिहाल्छ भनेर जुन डर देखाइएको छ, त्यो डरबाट चाहिँ हामी मुक्त हुनुपर्दछ। यदि हामीले अहिले नि त्यस्तै खालको त्रास पैदा गरिराख्ने हो भने मान्छेहरूमा सङ्क्रमण दर वृद्धि बढी देखाएर जसरी यो भ्रम फैलाइराखिएको छ, त्यो भ्रमबाट हामी मुक्त हुनुपर्दछ। अर्को कुरा भनेको राज्यले, सरकारले र विश्व डब्ल्युएचओले जुन खालको प्रोटोकलहरू बनाइराखेको छ लकडाउन गर्नै पर्ने, लकडाउन गरिसकेपछि डब्ल्युएचओको मार्फतबाट जुन खालका आर्थिक लगायतका चाहिँ फाइदाहरू सरकारलाई देखाएर लकडाउन गराइराखेको छ, जनताहरूलाई लकडाउनको कारणले मार्न पार्ने स्थिति जो बनेको छ त्यसले सबैभन्दा बढी समस्या पैदा भएको छ। लकडाउन अथवा निषेधाज्ञा लगायतका कुराहरूले जनताहरूलाई भित्र कोठामा थुन्न बाध्य बनाएको छ, उसका सामान्य रोजीरोटीका सवालमा समस्या परेको छ। आज सहर केन्द्रित भएर बसिरहेका, अध्ययन गर्न र आफ्नो रोजीरोटीको लागि आएका विद्यार्थी मजदुरहरूलाई सबैभन्दा बढी समस्या परेको छ। उनीहरू अहिले आफ्नो कोठा भाडाको समस्या छ एकातिर, अर्कोतिर आफूले भोलि के खाने, भरे के खाने भन्ने समस्या पैदा भएको छ। राज्यले न राहतको व्यवस्थापन गरेको छ, राहतको व्यवस्थापन गर्नुपर्ने राज्य अझै जनतालाई कोठाभित्र थुनेर उनीहरूलाई अनावश्यक भ्रम सिर्जना गरिराखेको छ। मान्छेहरूलाई आज सामाजिक बहिष्करण गरिराखेको छ। आज मान्छेहरूलाई कोरोना सङ्क्रमित भइसकेपछि झन् त्यो सङ्क्रमित भएका मान्छेहरूलाई चाहिँ उल्टो चाहिँ उनीहरूलाई पोजिटिभ एङ्गलबाट चाहिँ ट्रिट गर्नुपर्ने ठाउँमा नेगेटिभ तरिकाले समाजमा कसैले छुन नहुने चाहिँ घृणा गर्ने तरिकाले चाहिँ जसरी चाहिँ व्यवहार गरिराखेको छ, यसले गर्दाखेरि आज बढीभन्दा बढी समस्या सिर्जना गरेको छ। आज रोगले भन्दा पनि भोकले मर्ने स्थिति बनेको छ। आज रोगले कोरोनाले सङ्क्रमित भएर भन्दा पनि कोरोनाको हाउगुजीको कारण मान्छे अरू रोग लागेको मान्छे पनि हस्पिटलमा उपचार नपाएर मर्ने स्थिति बनिराखेको छ। यो कुरा सबैभन्दा निन्दनीय छ, हामीले देखिराखेका छौँ। कोरोनाबाट मात्र कति मान्छे मरे त्यो कुरा हामीले एकपल्ट राम्रोसँग बुझ्न जरुरत छ कि कोरोना मात्रै थियो अथवा कोरोना सँगसँगै अरू रोग पनि थिए। हो, दीर्घ रोगी भएका मान्छेहरूले, अलि इम्युनिटी पावर कम भएका मान्छेहरूले कोरोनासँग सचेतता अपनाउने कुरा जरुरत छ, सचेतता पनि अपनाऊ। तर सचेतता सँगसँगै जुन यो हाउगुजी छ, मान्छेको दैनिक जनजीवनै कष्टकर पार्ने खालको जुन खालको चाहिँ व्यवस्थापन गरिँदैछ, यसले समस्या पैदा गरिराखेको छ। तसर्थ हामीले यो कुरालाई, कोरोनाको विषयवस्तुलाई अलि भिन्न ढङ्गले चिरफार गर्न जरुरत छ। हामीले कोरोना के हो, कोरोना लागिसकेपछि मान्छे मरिहाल्छ त, जुन खालको भ्रम पैदा भएको छ, होइन, कोरोना सामान्य फ्लू नै हो, अरूभन्दा अलि फरक खालको फ्लू होला, तर चाहिँ यो लागिसकेपछि मान्छे मरिहाल्ने स्थिति त होइन। आज हामीले देखेका छौँ सङ्क्रमित भएका मध्ये 60% मान्छेहरू अहिले चाहिँ निको भएर आइसकेका छन्। तिनको न कुनै उपचार छ, न कुनै चाहिँ सरकारले राज्यले कुनै उपचार गरेर कुनै नयाँ भ्याक्सिन ल्याएर गरेको त होइन, आफै चाहिँ ठिक भएर आएका छन्। त्यस कारणले 10-15 दिन आइसोलेसनमा बसिसकेपछि, 10-15 दिन छुट्टी बसिसकेपछि त्यो भाइरस आफै निष्क्रिय हुने र जाने भएको हुनाले यसलाई धेरै ठुलो महामारीको रूपमा प्रचार गरेर जुन खालको अफवाह फैलाइराखिएको छ यो गलत छ। त्यस कारण हामीले बुझ्नुपर्ने कुरा के छ भने, यो कोरोनाको नाममा जसरी राजनीतिक रूपमा, अर्थतन्त्रको रूपमा जसरी यसलाई चाहिँ व्याख्या गरिराखिएको छ, यसलाई अर्थतन्त्रलाई धराशायी बनाउने रूपमा चाहिँ लगिराखिएको छ, यसको चाहिँ व्यवस्था हामीले बुझ्न जरुरत छ। सँगसँगै यसलाई देखाएर गरिने
यसलाई निर्मूल पार्न भनेर गरिएका सरकारले गरिएका र डब्ल्युएचओले चाहिँ सिफारिस गरेका जुन चाहिँ प्रोटोकलहरू छन् यो कुराले कोरोना नियन्त्रण भएको हामी पाउँदैनौँ। यो कुरा लकडाउन गरेर र निषेधाज्ञा गरेर कोरोना घटेको भन्ने तथ्य हामी देखिराखेका छैनौँ। अहिले पछिल्लो चरणको जुन निषेधाज्ञा गरिएको छ यो निषेधाज्ञाको पिरियडमा आज 18-20 दिन भयो तर दैनिक रूपमा बढिराखेको मात्र तथ्याङ्क आएको छ। त्यस कारणले यसको चाहिँ कोरोनाको औषधि कोरोनाको निर्मूल गर्ने उपाय चाहिँ निषेधाज्ञा अथवा लकडाउन मात्र हो त, यो कदापि हुन सक्दैन। त्यसकारण जनताको रोजीरोटीमा समस्या छ, जनताको दैनिक जनजीवनमा समस्या परेको छ, मान्छेहरू आज कोरोनाको डरले हस्पिटलमा जुनसुकै रोग लागेर जाँदाखेरि त्यहाँ उपचार नपाएर फर्किनु परेको छ। एउटा सुत्केरी चाहिँ हस्पिटल सुत्केरी हुनको लागि हस्पिटल जाँदाखेरि उसले चाहिँ त्यहाँ उपचार नपाएर चाहिँ फर्किनु परेको छ, पिसिआरको टेस्ट मागेको छ हरेक बिरामीलाई। एउटा चाहिँ मान्छे एक्सिडेन्ट परेर गएको छ तर पिसिआरको टेस्ट मागेको छ। यो खालको अफवाह जो गरिराखेको छ नि त्यो गलत छ, त्यस कारणले यसलाई हामीले चिर्नुपर्छ। हस्पिटल जाने बित्तिकै पहिला चाहिँ हामीले पिसिआरको रिपोर्ट लिएर जानुपर्ने हो र, त्यस कारणले पिसिआरको रिपोर्ट लिएर जानलाई त सरकारले सबैको घर घरमा पिसिआरको कि टेस्ट गरेर पठाउनु पर्यो। त्यस कारण यो कुरा गलत छ। सरकारले त्यसको व्यवस्थापन गर्नको निमित्त जनताको जनजीवनलाई सामान्य बनाउनको निमित्त अब यो कोरोनाको चाहिँ नियन्त्रण गर्न निर्मूल गर्न जुन चाहिँ विधि अपनाएको छ त्यो विधि गलत छ। निषेधाज्ञा कर्फ्यू अथवा चाहिँ लकडाउन यसको चाहिँ विकल्प हुन सक्दैन। यो फेरि पनि दोहोरिन्छ भने अब जनताहरू यसको विकल्प खोज्न जनता आफै तयार छन्, जनताहरू सडकमा आउन बाध्य हुनेछन्, जनताहरू सडकमा आएर आफ्नो रोजीरोटीको व्यवस्थाको निमित्त काम गर्न पाउनु पर्यो भनेर चाहिँ आउनेवाला छन्। त्यसकारण समयमै सरकारले सचेततापूर्वक ढङ्गले लकडाउन निषेधाज्ञा र कर्फ्यूको चाहिँ विकल्प खोजोस्, हामी यो सरकारलाई पनि अपिल गर्न चाहन्छौँ। सँगसँगै हामीले कोरोनाको सत्य तथ्य चाहिँ बुझ्न जरुरत छ, सत्य तथ्यलाई बाहिर ल्याउन जरुरत छ। आम नेपाली आम जनता आम दाजुभाइहरूलाई मेरो आग्रह के छ भने यसलाई जुन खालको हाउगुजीको रूपमा डर र त्रासको रूपमा देखाइएको छ यो डर र त्रासमा हामी रहने होइन, यसलाई एउटा हाम्रो सङ्घर्ष गर्ने र सङ्घर्षद्वारा नै यो कोरोनालाई परास्त गर्ने हो। यसमा विभिन्न विश्व व्यवस्थाका चाहिँ केही खराब प्रवृत्तिहरू जुझिराखेका छन्, यसमा शक्ति सङ्घर्षहरूको टकराव भइराखेको छ। त्यसले गर्दा हामी मानव समुदाय सचेत ढङ्गले यसको विरुद्ध लड्न जरुरत छ र हामीले यसलाई परास्त गर्न सक्छौँ। त्यो मनोबलका साथ हामी अगाडि बढ्यौँ भने हामी कोरोनालाई परास्त गर्नलाई हाम्रो आफ्नो इम्युनिटी पावरलाई बढाउने, हामी यो कोरोना धेरै ठुलो फ्लू होइन, धेरै ठुलो चाहिँ भाइरस होइन, यसलाई हामी परास्त गर्न सक्छौँ भन्ने मनोबल आम रूपमा आम जनताहरूलाई चाहिँ सचेतनापूर्वक प्रवाह गर्न जरुरत छ। त्यसकारण हामी कोरोनालाई देखाएर जुन खालको हाउगुजी फैलाइएको छ त्यो हाउगुजीलाई परास्त गरौँ, एक। दोस्रो कुरा, जनताको रोजीरोटीको व्यवस्थालाई सहज वातावरणमा सहज जनजीवन अगाडि बढ्न दिने खालको वातावरण तयार गरौँ। निषेधाज्ञा गर्दा अप्ठ्यारो परेका जनताहरूलाई राहतको व्यवस्थापनको निमित्त हामीले राज्यसँग माग गरौँ र हामी कमसेकम सचेत युवा विद्यार्थीहरूले यो विषयमा जानकार नभएका पक्षहरूलाई सुसूचित गर्दै हामीले कोरोनालाई को विरुद्ध लड्नलाई एउटा आह्वान गर्न चाहन्छौँ। सबै मिलेर सबै जुटेर यसका विरुद्ध लडौँ, यो एउटा हाउगुजीको रूपमा फैलाइएको जो भ्रम छ त्यसलाई चिरौँ र यसको विकल्प खोजौँ, यसको विकल्प खोजौँ। यो लकडाउन यसको विकल्प हुनै सक्दैन र यसका विकल्पहरूमा हाम्रो आफ्नो देशभित्र रहेका देशभित्र उत्पादन हुने देशभित्र भएका जडीबुटी लगायतका कुराहरूबाट केबाट निर्मूल गर्न सकिन्छ त्यसको अध्ययन अनुसन्धान खोइ त, हामीले त्यो अध्ययन अनुसन्धानमा लाग्ने कुरामा बरु जोड गरौँ न। त्यसकारण हामी अब यो सरकारलाई राज्यलाई हाम्रो कुरा के हो भने आम युवा विद्यार्थीहरूको कुरा, यदि अब यसको विकल्प खोजिँदैन भने फेरि पनि लकडाउन र निषेधाज्ञा नै गर्न खोजिन्छ भने यसको प्रतिकार आम युवा विद्यार्थीहरूले गर्नेछन्। आफ्नो रोजीरोटीको व्यवस्थापनको निमित्त सरकारले राहतको व्यवस्था
नगर्दासम्म र नगरेको स्थिति पनि छ तसर्थ आफ्नो व्यवस्थाको निमित्त जनताहरू सडकमा आउन बाध्य हुनेछन् युवा विद्यार्थीहरू त्यसको आह्वान गर्दछन्